नमस्कार सबैजनालाई, स्मार्ट जिकेमा यहाँहरू सबैजनालाई स्वागत छ। स्मार्ट जिके नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिट्युट हो। हाम्रो यहाँ लोक सेवा ब्याङ्किङ संस्थान शिक्षक सेवा आयोग अन्तर्गतका विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेका छन्। हजुरहरूले कुनै तयारी गर्दै हुनुहुन्छ र अनलाइन क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने हाम्रो स्मार्ट जिकेमा सम्पर्क गर्न सक्नुहुनेछ। म निर्मला बिष्ट यहाँहरूमा आज पनि 2080 सालको करेन्ट अफेयर्स अन्तर्गतका विभिन्न जानकारीहरूसँगै आज चाहिँ ब्याङ्किङ खबर टपिक अन्तर्गत रहेर ब्याङ्किङ क्वेसनहरू लिएर उपस्थित भएकी छु। हजुरहरूले कुनै तयारी गर्दै हुनुहुन्छ ब्याङ्किङतर्फ भने यो क्वेसनहरू चाहिँ एकदम महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका ब्याङ्किङ परीक्षाको लागि, त्यसै गरी अन्य कोर्सेसहरूमा पनि ब्याङ्किङ रिलेटेड क्वेसनहरू आउनसक्छ र यो क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ। क्वेसन नम्बर वानमा जाउँ। नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? यो चाहिँ सन् 2022 2026 रहेको छ। क्वेसन नम्बर टूमा 2080 मङ्सिरमा जारी एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले सञ्चालक समितिको बैठक कति महिनामा बस्नुपर्ने व्यवस्था गरेको हो? यो चाहिँ दुई दुई महिनामा बस्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी थ्री नम्बर क्वेसनमा 2080 मङ्सिरमा जारी एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बसे पुग्ने भएको छ? यो चाहिँ छ पटक बस्यो भने पुग्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को क्वेसन फोर नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर फोरमा सञ्चालक समितिले कम्तीमा वर्षमा कतिपटक जोखिम व्यवस्थापनका लागि कार्यान्वयनमा ल्याएको आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्डको समीक्षा गर्नुपर्नेछ? यो चाहिँ एकपटक गर्नुपर्ने व्यवस्था छ, यसअघि चाहिँ समय अवधि तोकिएको थिएन। र त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर फाइभमा जाउँ। फाइभ नम्बर क्वेसनमा ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र 50 लाख रुपियाँभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई कति प्रतिशत कायम गरिएको छ? यो चाहिँ 125% कायम भएको छ। र त्यसै गरी छ नम्बर क्वेसनमा जाउँ। मौद्रिक नीति मार्फत विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षको विश्लेषण, शोधनान्तर स्थिति र निजीतर्फ जाने ब्याङ्क कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी ब्याङ्क दरलाई 7.5% घटाई 7% र नीतिगत दरलाई 6.5% घटाई 5.5% र निक्षेप सङ्कलन बोलकबोल दरलाई 4.5% घटाई 3% कायम गरिएको छ। र त्यसै गरी सात नम्बर क्वेसनमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थाले निष्कासन गरेको डिबेन्चरलाई 2080 पुससम्मका लागि स्रोतका रूपमा समेत 100% गणना गर्न पाउने व्यवस्था रहेकोमा सो पश्चात उक्त डिबेन्चरको कति प्रतिशत रकम 2081 असारसम्मका लागि स्रोतका रूपमा गणना गर्न पाउने व्यवस्था गरिएको छ? यो चाहिँ 50% रहेको छ। आठ नम्बर क्वेसनमा 2080 पौषमा नेपाल ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओ पदमा को नियुक्त हुनुभएको छ? तिलकराज पाण्डे। र नाइन नम्बर क्वेसनमा आन्तरिक राजस्व कार्यालयले कुन सहकारीलाई 2078-79 सबैभन्दा बढी आयकर दाखिल गरेकोमा सम्मान गरेको छ? यो चाहिँ मनी प्लान्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेको छ। र दस नम्बर क्वेसनमा आर्थिक वर्ष 2078-79 सबैभन्दा बढी आयकर दाखिला गर्ने ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। र एघार नम्बर क्वेसनमा आर्थिक वर्ष 2078-79 सबैभन्दा बढी आयकर दाखिला गर्ने सहकारी तथा लघु वित्त कुन हो? यो चाहिँ छिमेकी लघु वित्त वित्तीय संस्था रहेको छ। र बाह्र नम्बर क्वेसनमा आर्थिक वर्ष 2078-79 सबैभन्दा बढी आयकर दाखिला गर्ने विप्रेषण व्यवसाय कुन हो? यो चाहिँ आइएमई लिमिटेड रहेको छ। र
धेरै नम्बर क्वेसनमा 2077 शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क कुन हो? 77 जिल्लामा चाहिँ शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क रहेको छ। र 14 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी सेवामा रहेको वालेट कम्पनीलाई कडाई गर्दै भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080 जारी गरेको छ। र 15 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई सुनिश्चित क्षेत्रमा प्रवाह भएको 5 करोड रुपियाँसम्मको कर्जा पुनर्संरचना तथा पुनर्तालीकरण गर्न सक्ने व्यवस्था रहेको छ। र त्यसै गरी अर्को क्वेसन नम्बर 16 नम्बर क्वेसनमा जाउँ। सबैभन्दा बढी डिजिटल कारोबार गर्ने ब्याङ्कको रूपमा 2080 पुसमा कुन ब्याङ्क सम्मानित भएको छ? यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क सम्मानित भएको छ। 17 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मुद्रास्फीति कति रहेको छ? 7.74% रहेको छ। र 18 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2080 असार मसान्तसम्म प्रत्येक नेपालीको भागमा ऋणभार कति पुगेको छ? यो चाहिँ ₹76,069 रहेको छ। र 19 नम्बर क्वेसनमा 2080 मङ्सिरदेखि हायर पर्चेज कर्जा प्रवाह गर्ने कम्पनीले आफ्नो नामको पछाडि के अनिवार्य राख्नुपर्ने व्यवस्था रहेको छ? चाहिँ हायर पर्चेज प्राइभेट लिमिटेड अथवा लिमिटेड राख्नुपर्ने व्यवस्था रहेको छ। र 20 नम्बर क्वेसनमा ब्याङ्क तथा वित्तीय संस्था बाहेक हालसम्म राष्ट्र ब्याङ्कबाट हायर पर्चेज सम्बन्धी व्यवसायका लागि अनुमति लिएर कतिवटा कम्पनीले काम गरिरहेका छन्? हाल चाहिँ 10 कम्पनीहरू। र 21 नम्बर क्वेसनमा राष्ट्र ब्याङ्कले गरेको नयाँ व्यवस्था अनुसार अनुमति लिएर हायर पर्चेजको व्यवसाय गर्ने कम्पनीको प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्धक सञ्चालकको योग्यता कति तोकिएको छ? यो चाहिँ स्नातक तह तोकिएको छ। र 22 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? यो चाहिँ विक्रम सम्मत 2079 फागुन 28। र 23 नम्बर क्वेसनमा सबैभन्दा बढी विप्रेषण भित्राए बापत राष्ट्र ब्याङ्कबाट सम्मानित विक्रम सम्मत 2080 वैशाखमा वाणिज्य ब्याङ्क कुन हो? हिमालयन ब्याङ्क रहेको छ। र 24 नम्बर क्वेसनमा ब्याङ्किङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023 सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ। 25 नम्बर क्वेसनमा साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट्स साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। र त्यसै गरी 26 नम्बर क्वेसनमा लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? 2080 असार 29। र 27 नम्बर क्वेसनमा हुलाक बचत ब्याङ्कमा रहेका खाताहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण हुने सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रमसम्म 2080 असार 24। र 28 नम्बर क्वेसनमा विदेशी विप्रेषण कारोबारमा प्रतिबन्ध लगाउन कोएनको प्रयोग गरिन्छ? विदेशी विप्रेषण कारोबारमा प्रतिबन्ध लगाउन कुन ऐनको प्रयोग गरिन्छ? विदेशी विनिमय नियमित गर्ने ऐन 2019 दफा 12 र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 63। 29 नम्बर क्वेसनमा ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ आपसमा मर्ज भए एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? 1979-25। र प्रभु ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्क बिच मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? 1979-26। र कुमारी ब्याङ्क र नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी ब्याङ्क मर्ज भई कुमारी ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? यो चाहिँ 1979-17। 32 नम्बर क्वेसनमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो?
विक्रम सम्बत 2079 पौष 27 गतेदेखि र 33 नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन कहिले भएको हो विक्रम सम्बत 2079 माघ 22 गते र 34 नम्बर क्वेसनमा अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतको नयाँ राजाको तस्विर नछाप्ने घोषणा कहिले गरेको हो सन् 2023 फेब्रुअरी 2 र 35 नम्बर क्वेसनमा 2080 मङ्सिरमा नेपाल ब्याङ्कको चुक्ता पुँजी कति रहेको छ 14.69 अर्ब रहेको छ र 36 नम्बर क्वेसनमा विक्रम सम्बत 1994 कार्तिक 30 गते स्थापना भएको नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको आफ्नो स्थापनाको 86 वर्ष पुरा गरी 87 वर्षमा प्रवेश गरेको छ हाल चाहिँ नेपाल ब्याङ्क लिमिटेड स्थापना भएको 86 वर्ष पुरा गरेर चाहिँ 87 वर्षमा प्रवेश गरेको छ हस् त आजको लागि यति नै हजुरहरूमा फेरि पनि नयाँ क्वेसनहरू लिएर उपस्थित हुने नै छौँ नयाँ अपडेट्सहरू नयाँ क्वेसनहरू पढ्दै जानुहोला करेन्ट अफेयर्सहरू करेन्ट अपडेट्सहरू र स्मार्ट जिके युट्युब च्यानल सब्सक्राइब गर्नुहोला यहाँहरूको लागि एकदमै लाभदायक अपडेट्सहरू पोस्ट हजुरहरूले हेर्न पाउनुहुनेछ र अनलाइन ब्याङ्किङ क्लास लोकसेवा अनि सहमति संस्थानतर्फको क्लास जोइन गर्नको लागि स्मार्ट जिकेमा सम्पर्क गरेर क्लासहरू जोइन गर्न सक्नुहुनेछ हस् त धन्यवाद